गाइज वेलकम ब्याक टु माई च्यानल। स्वागत छ सबैजनालाई मेरो भ्लगमा। र अनि सबैजना कमरेडहरूलाई पनि एकदमै मिस गरिरहेको छु, अभिवादन गर्न चाहन्छु। आज चाहिँ हाम्रो रोपाई दिवसको लागि हामी एकदमै तयारीमा हामी लागिरहेको छौँ। कमरेडहरू अभिवादन के छ सबैजना। आज चाहिँ हामीहरू धान दिवसको अवसरमा अनि हाम्रो पार्टीले आज धान दिवस मनाउँदैछ है। अनि अहिले चाहिँ हाम्रो नौले गाउँ कमिटीको सचिव अनि आदरणीय ठुलो खगेन्द्र सिंहले जोड्दै हुनुहुन्छ। अनि हाम्रो गाउँ कमिटीको उपाध्यक्ष अनि आदरणीय ठुलबा कविलाल ढकालज्यू पनि उपस्थित भइसक्नु भएको छ यहाँ। र चाहिँ हाम्रो आदरणीय व्यक्तित्वहरू पनि एकदमै काममा खटिराख्नु भएको छ आज। चाहिँ अहिले हाम्रो गाउँ कमिटीको अध्यक्षज्यू र उपाध्यक्षज्यूले एकदमै खटेर अनि कार्यक्रमको तयारीमा लागिराख्नु भएको छ। यहाँ चाहिँ अहिले हाम्रो पार्टीको सबै सङ्गठनहरूको अनि झन्डाहरू पनि हामीले राखिसकेका छौँ। अहिले चाहिँ हाम्रो मनोज दाजुले अनि एकदमै गोरीलाई जोड्दै हुनुहुन्छ। चाहिँ रोपाई दिवस मनाउनको लागि अनि कालिकादेखि आइसक्नु भएको छ। अनि यता हाम्रो आदरणीय चाहिँ पनि एकदमै गोरीलाई दौडाउँदै हुनुहुन्छ। हामी 22औं धान दिवसको अवसरमा अनि आज ठुटी सिमलमा रोपाइ गरिरहेको छौँ है। अनि यहाँ पछाडि यताहरू खनजोत भइरहेको छ। अब चाहिँ हाम्रो रोपाइ दिवसको कार्यक्रम अनि सुरु हुन लागिरहेको छ। अब हाम्रो रोप्ने मान्छे पनि आइसक्नु भएको छ, सबैजना उपस्थित भइसक्नु भएको छ। यता हाम्रो ब्यानर झन्डाहरू पनि सबै रेडी भइसक्यो।
अहिले चाहिँ हाम्रो कार्यक्रम अनि सुरु भइरहेको छ कि तर यहाँ पानीले गर्दा हाम्रो रोपाई दिवस एकदमै राम्रो भइसक्यो। हामीले अब नास्ता पनि खाइसक्यौँ अनि आजको रोपाई कार्यक्रम चाहिँ एकदमै असर भयो। अलिअलि चोटपोटी लाग्यो है, पानीले गर्दा अलिअलि डिस्टर्ब भयो। अरू केही छैन। ल बाई, अर्को भिडियो भेट्नुपर्छ है।